नियमित रूपमा हामीले यो चाहिँ निषेधाज्ञाको प्रभावकारी कार्यान्वयनको लागि अनुगमन पनि गरिराखेका छौँ. अहिले हामीले विभिन्न स्थानको चेक गर्दै अहिले यो नाकढुङ्गा नाकामा आइसकेका छौँ. अत्यावश्यक गाडी बाहेक अरू कुनै पनि चलेको अवस्था छैन. लकडाउन निषेधाज्ञा पूर्ण रूपमा पालना भएको छ, कार्यान्वयन भएको छ र चेक जाँचलाई चाहिँ कडा बनाएको अवस्था छ. यो अवधिमा हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, राष्ट्रिय अनुसन्धान, नेपाली सेना सबैको संयोजनमा अब चाहिँ प्रभावकारी रूपले नै कार्य सम्पादन गरेको अवस्था छ. अब नेपाल प्रहरीले अब यो मास्क नलाउनेदेखि लिएर व्यक्तिहरूलाई चाहिँ करिब अब 6 लाख जरिमाना गरिसकेको छ. योसम्म 30,000 गाडीहरू होल्डिङमा परेको अवस्था छ. विभिन्न चेक पोइन्टहरू अनि QRTदेखि लिएर अनुगमनलाई चाहिँ तीव्रता दिएको अवस्था छ. अहिले स्थिति नर्मलै.